नमस्कार सपनामा हजुरहरूले यदि कालो खालको सर्प देख्नुहुन्छ कालोमा अझ सेतो कुनै तपाईँको सेतो पनि भएको देख्नुहुन्छ भने अत्यन्तै शुभ मानिन्छ तपाईँको लागि निकै फलदायक हुन्छ त्यो सपना र तपाईँले भने सोचे जस्तै हुने खालको सपना हो त्यो तपाईँलाई शुभ कार्य सुरु हुने तपाईँलाई धन पैसा लाभ हुने लक्ष्मीको कृपा हुने धन पैसो आउने बाटोहरू खुल्ने कतै लेनदेनका कुराहरू नमिलेका छन् भने पनि मिल्छ यदि तपाईँलाई चाहिँ कसैलाई धन लिनुपर्ने छ भने पनि त्यो प्राप्त हुन्छ एकदमै राम्रो मानिन्छ कालो सर्पले तपाईँलाई टोकेको पनि असाध्यै राम्रो हो तपाईँले सर्पले टोकेको असाध्यै राम्रो धन पैसा प्राप्ति हुने छिटोभन्दा छिटो यस्तो खालको सपनाहरू देख्नुभयो भने नबताउनु होला र सुरक्षित एकदमै आफ्ना पैसाहरू एकदमै सुरक्षित राख्नु होला यो समयमा तपाईँको थोरै पैसा पनि बढेर अझै ठुलो भयो धेरै भएर जान्छ कतै लगानी गर्दा पनि असाध्यै राम्रो हुन्छ कालो खालको सर्पहरू देख्नुभयो भने ठुलो कालो खालको सर्प देख्नुभयो भने अत्यन्तै शुभ मानिन्छ अत्यन्तै आनन्ददायक हुन्छ तपाईँको जीवनमा तपाईँले सोचे बमजिमको हुनसक्छ धेरै कुराहरू तपाईँलाई सबैभन्दा पहिला राम्रो भनेको आर्थिक लाभ हुन्छ कालो सर्प देख्दा सपनामा नबताउनु होला है धन्यवाद